अन्यासेयो नमस्ते म प्रकाश तामाङ स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल पियर अनलाइन टिभीमा सदा चाहिँ इपिस 24 सन्धि अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईँहरूलाई जति नयाँ तपाईँहरू विद्यार्थी पढिराख्नु भएको छ उहाँ विद्यार्थीहरूको फर्म चाहिँ अब 2025 लागि चाँडै फर्म खुल्दैछ त्यही भएर जति तपाईँहरू नयाँ पढिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म आएर फर्म खुल्ने सम्बन्धी जुन नयाँ अपडेट आएको छ त्यो सम्बन्धी सम्पूर्ण जानकारी लिनुलाई भन्दै मैले भिडियो सुरु गरेँ ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त आज चाहिँ मैले तपाईँहरूलाई जुन अहिले हाम्रो नयाँ फर्म खुल्ने भनेर सामाजिक सञ्जालहरू फेसबुक लगायत हाम्रो टिकटकहरूमा पनि अहिले चाहिँ भिडियोहरू भाइरल भइरहेको छ बुझ्नुपर्ने कुरा भनेको अहिले हाम्रो मेनफ्याक्चरिङ एक्जाम 2024 लागि तेस्रो चरणको एक्जाम चलिरहेको छ भने यो अब हाम्रो एक्जाम चाहिँ अब सक्न सक्न लागेको छ यो एक्जाम चाहिँ हाम्रो तपाईँको 2023 लागि भनेर खुलेको थियो भने र एकदम विद्यार्थी सङ्ख्या धेरै भइसके पछाडि चाहिँ यो एक्जाम गराउनको लागि चाहिँ हामी लगभग एक वर्ष नै लागेको थियो जस कारणले गर्दाखेरि हाम्रो जुन 24 फर्म खोल्नुपर्ने थियो कुनै पनि सेक्टरमा त 24 चाहिँ हाम्रो तपाईँलाई थाहा छ 24 चाहिँ कुनै पनि सेक्टरमा चाहिँ फर्म खुलेन किन भन्दाखेरि त्यो एक्जाम गराउनको लागि चाहिँ भैँसी पार्टीमा चाहिँ अब त्यो एक्जाम हलै खाली नभइसके पछाडि चाहिँ कोरियाले चाहिँ चाहेर पनि 2024 लागि चाहिँ कुनै पनि सेक्टरमा फर्म खुलाउन सकेको थिएन भने अहिले 2024 पनि सकिँदैछ र अब हाम्रो नयाँ चाहिँ 2025 लाग्दैछ र यसमा तपाईँहरूले मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ यो फर्म जुन खुल्ने भन्दैछ यो फर्म खुल्ने चान्सेस चाहिँ एकदमै प्रोसेस चाहिँ प्रबल रहेको छ र जुन अहिले जानकारी आएअनुसार चाहिँ हाम्रो फर्म चाहिँ डिसेम्बरको अन्तिममा नत्र भने जनवरीको फर्स्टतिर चाहिँ 2025 लागि फर्म खुलाउने भनेर एउटा नोटिस आइरहेको छ र यसमा चाहिँ हाम्रो लाने भनेको चाहिँ एग्रिकल्चर तपाईँको लाइफ स्टक र अनि हाम्रो सेवा क्षेत्रमा भनेर चाहिँ ट्याटी कोरियाबाट चाहिँ त्यसरी नोटिस आएको छ भनेर भनेको छ भने अर्को भनेको चाहिँ त्यसै तिनवटा सेक्टरमा मात्र फर्म खुलाउँदाखेरि चाहिँ फेरि नेपालमा जुन पछिल्लोसम्म जुन किसिमको झमेलाहरू भइरहेको थियो त्यो हुन्छ भनेर चाहिँ इपिएस आएको गर्वले चाहिँ फेरि अनि एचआरडी कोरियाले चाहिँ खुलाउँदाखेरि बरु 5 सेक्टरमा अलिक धेरै कोटा राखेर अपडेट गराएको भनेर जुन न्युज आएको छ त्यो न्युज तपाईँलाई मैले सबैभन्दा सुरुमा अब ल्यापटप स्क्रिनमा सेयर गर्दैछु भने अनि बाँकी तपाईँलाई मैले ल्यापटप स्क्रिन सेयर गरेर त्यो न्युज सँगसँगै तपाईँलाई मैले बाँकी अपडेट पनि दिनेछु है त सर्वप्रथम तपाईँहरूलाई मैले सुरुमा चाहिँ जुन अहिले फर्म खुलाउँछ भनेर न्युज आएको थियो यो सामाजिक सञ्जालहरूमा भाइरल भएको न्युज हामीले पनि यहाँ पोस्ट गरेको छ त्यो तपाईँलाई सबैभन्दा सुरुमा देखाउँदैछु र यसमा केही तथ्य बताएर तपाईँलाई मैले फेरि पनि जानकारी गराउँदैछु जस्तो यहाँ लेखाएको छ कोरियन भाषाको फेरि युबिटी परीक्षा हुने सामान्य जानकारी भनेर आएको छ भने अनुसार भन्नु खोजेको अनुसार इपिएस कोरिया भाषाको लागि डिसेम्बर अन्तिममा फर्म खुलाउने तयारी भइरहेको छ यो डिसेम्बर अन्तिममा चाहिँ फर्म खुल्न सक्ने भनेको छ भने अनि यसमा तपाईँलाई अघि भनेको थिएँ कृषि तथा पशुपालन क्षेत्र र सेवा क्षेत्रमा फर्म खुलाउने तयारी भइरहेको छ नेपालले भने दुईवटा क्षेत्र मात्रै फर्म नखोलेर सबै क्षेत्रमा एकैपल्ट खोल्न अनुरोध गरेको छ भनेर चाहिँ भनेको छ तपाईँलाई मैले अघि भनेको थिएँ अरू क्षेत्रमा फर्म नखोल्दा कोटा थोरै भने त्यो कोटा थोरै भइसके पछि समस्या आउन सक्छ भने बोलेको तालमा चाहिँ इपिएस शाखाले चाहिँ सबै कोटाहरू खोलाइदिनु 5 सेक्टरमा भनेको भन्ने कुरा आएको छ भने यहाँ आधिकारिकता भन्ने पुष्टि हुन बाँकी छ पनि भनेको छ र यसमा चाहिँ यो वर्ष बाट मार्क सङ्ख्याभन्दा 3 गुणा बढीले फर्म भर्न मिल्ने भनेको छ यो चाहिँ कुरा सही हो होइन अब नयाँ सिस्टममा चाहिँ 3 गुणाले मात्र भर्न पाउँछ जस्तै 5,000 लागि भने 15,000 चाहिँ फर्म भर्न पाउँछ भनेर यो नोटिस आएको थियो र हामीले पनि हाम्रो चाहिँ फेसबुक पेजमा सेयर गर्दैछौँ र यसमा तपाईँहरूले मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ यसलाई चाहिँ अहिले हामीले बुझ्दाखेरि चाहिँ आधिकारिक रूपमा बुझ्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अहिले हामीले जुन कोरियन भाषा पढाइराख्नु भएको अरू सेन्टरहरू अथवा हामीले हाम्रो सर्कलमा रहेको व्यक्तिहरूसँग बुझ्दाखेरि चाहिँ लगभग खुल्न सक्ने सम्भावना नै हो खुल्छ भन्ने कुरो आएको छ र अर्को तपाईँहरूले मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ फेरि यदि तपाईँहरूलाई अब नोटिस आउँदाखेरि चाहिँ कस्तो नोटिस चाहिँ आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूको डाइरेक्टली चाहिँ अब कुनै त्यो सार्वजनिक गर्दाखेरि अथवा चाहिँ जुन न्युजहरू आउँछ नि त्यो न्युज आउँदाखेरि चाहिँ तपाईँलाई डाइरेक्टली फेरि कस्तो बुझ्नु पऱ्यो भन्दा तपाईँहरूले फर्म चाहिँ डाइरेक्ट अब यति गते खुल्छ भनेर आउँछ क्या अनि त्यसपछि यति गते खुल्छ तपाईँको यति गतेदेखि यति गतिसम्म खुल्छ भनेर आइसके पछाडि त तपाईँहरूले फेरि त्यो पढ्नको लागि प्रिपरेसन गर्नको लागि अलिक तपाईँहरूलाई समस्या हुन्छ त्यही भएर मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ यति आइसके पछाडि चाहिँ र अहिले तपाईँलाई मैले भने 2024 कुनै पनि फर्म खुलेको छैन र सेवा क्षेत्रमा त फेरि तपाईँको अहिले इस्युहरू पनि हेर्नुहुन्छ सेवा क्षेत्रमा एकदम धेरै मात्रामा चाहिँ डिमान्डहरू आइरहेको छ एग्रिकल्चरको पनि इस्यु नभए पनि तपाईँको एक्जाम नभएको चाहिँ लगभग अब 1-1.5 वर्षै हुन लागिसकेको छ बिस्तारै इस्यु हुने प्रक्रियामा छ त्यही भएर यो सेक्टरमा र अरू कुराहरू हेर्दाखेरि पनि 24 फर्म खुल्दैन जसले गर्दाखेरि चाहिँ 25 चाहिँ अब यो
डिसेम्बर अन्तिमतिर फर्म हुन सक्ने चाहिँ प्रबल सम्भावना रहेको छ। तपाईँले यति नोट्स पाइसके पछाडि चाहिँ मेन जति तपाईँहरू नयाँ हुन्छ नयाँहरूले चाहिँ राम्रोसँग पढ्नु होला। पछि फेरि तपाईँलाई मैले फेरि भने फर्म खुलिसकेपछि तपाईँहरूसँग चाहिँ पढ्न अथवा प्रिपरेसन गर्न चाहिँ अलिक तपाईँहरूलाई चाहिँ टाइम अपुग हुन्छ। त्यही भएर राम्रोसँग चाहिँ तपाईँहरूले अब प्रिपरेसन गर्दै गर्नु होला। तपाईँहरूले अब फर्म चाहिँ चाँडै नै फर्म भर्न पाउनुहुन्छ। र यदि तपाईँहरूको पासवर्डहरू बनाएको छैन भने पासवर्डहरू तपाईँहरूले रेडी बनाएर राख्नुहोला, अथवा पासवर्ड रेडी बनाएर राख्नुहोला, नत्र भने तपाईँले फेरि पछि फर्म भर्न पाउनु भएन भने समस्या हुन्छ। त्यही भएर अहिले हामीले बुझ्दाखेरि पनि यो फर्म खुल्न सक्ने सम्भावना चाहिँ प्रबलै रहेको कारणले गर्दा चाहिँ तपाईँहरूले त्यो अनुसारले प्रिपरेसन गर्नुहोला भन्दै आज चाहिँ मैले तपाईँलाई जुन फर्म खुल्छ भन्ने एउटा न्युज आएको थियो त्यो सम्बन्धी तपाईँलाई मैले अपडेट गराउँथेँ। आजलाई मैले भिडियो अन्तमा चाहेँ। यदि तपाईँलाई यो भिडियोमा लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँलाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। अझै एपिसोडसम्म के बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्तमा चाहेँ। हस्त, धन्यवाद, खाम सामनिदा।